सक्दैन नि फेरि दाजुभाइहरू, कहाँ सक्छ त, सक्छ त चडसँग लाएर टाढामा बसेर, तर आज घाम लागेको छैन, आकाशमा पानी पर्नु पर्ने सक्दैन नि फेरि दाजुभाइहरू, कहाँ सक्छ त, सक्छ त चडसँग लाएर दाजु के छ दर्शन, नमस्ते, गुड के भन्ने, गुड इभिनिङ हो कि के भन्छ, त्यही हो जे भने नि त्यही हो। अहिले चाहिँ चढ लाएर यो फेरि कहाँ कहाँ पछि धेरै दिन पछाडि कहाँबाट हराएर कहाँ बेपत्ताहरू प्लित्त निक्ल्यो भने होला, काठमाडौँ जाँदाखेरि केही पनि बनाइएन, आउने पत्तो भएन, गएको गएर लास्ट ज्वरो आएर मस्तै सुत्यो चढा, त्यही भएको कारणले गर्दा आउनु पाएन। अनि आज चाहिँ गाउँमा हाम्रो सरकारको बिहेमा चट होइन चढा आएको छौँ, यस्तो दामी एन्टी लाग्यो, हामी चाहिँ लगभग गाउँमा आइसक्यौँ, काठमाडौँमै भ्लग स्टार्ट गरौँ भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो उहाँ सरले चाहिँ, अनि होइन गाउँतिर गएर गर्नुपर्छ भनेर भनेमा चाहिँ चढा सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन, म चाहिँ एकदम बिरामी भएर हल्का ठिक भएको छु, सबैजना ठिक हुनुहुन्छ होला भन्दै चढा मेरो भ्लग स्टार्ट भइसकेको छ। गाउँघरतिरको हरियो मलियो चढासँग लाएर अब गाउँघरको अर्ग्यानिक चिजहरू चाहिँ देखाउनेछु, नछुटाइकन चढासँग लाएर भन्दै अब लगभग पानी परिरहेछ उतापट्टि, हेर्न सक्नुहुन्छ उतापट्टि त्यो लु देखिएको पानी परिरहेको हो, अनि यतापट्टि चाहिँ यो एन्टिलाइटले गर्दाखेरि घाम लागिरहेछ, कस्तो खतरा देखिरहेको छ, हेर्नु न दामी देखिरहेछ, यतापट्टि सिक्खा तलतिरबाट हामी आएको हो, तर 6 बजे लागिसक्यो, तर पनि यस्तो एन्टिलाइटले गर्दा दामी घाम लागिरहेको छ, दामी दामी अख्खै घाम लागिरहेको छ भन्दै भन्दै अब गाउँतिर निक्लिनुपर्छ, आज रात पनि परिसक्यो होला, आज यस्तै हुन्छ, आज मात्रै भ्लग स्टार्ट गरेको अनि भोलि चाहिँ चढा हामी कता निक्लिन्छौँ, फेरि न्यू दिन न्यू भिडियो चाहिँ चढासँग लाएर स्टार्ट गर्दैछु। अहिलेको लागि चाहिँ झोला यस्तो गरी फाल्नु भएको छ हाम्रो उहाँ बोधे कुमार सरले चढा, उहाँको नि नेपालमा अब मलाई बाइक पछाडि राखेर लिएर हिँड्ने दिन धेरै धेरै छैन, यो कुरा भोलि गरौँला, चढासँग लाएर ढिकुरी डाँडामा राखेर चढा केटोलाई चाहिँ यसो दुई चारवटा शब्द भन्न लाउँला, अहिले त हतार हतार नै भइसकेको छ भन्दै अहिले चाहिँ हामी लाग्छौँ, बिहान भेट्नुपर्छ है त दाजुभाइहरू, ल बोधे भाइ के भन्नु छ भने भन्नु अहिले है, छ 4 वर्ष पछाडिको कागती फलाउनको लागि अर्ग्यानिक कागती लिएर आएको छ, त्यस्तो होइन झ्याप्प झ्याप्प फल्नु पऱ्यो नि, यसो गरेर चाहिँ चढा अब लाग्नुपर्छ हामी चाहिँ है त, झोलासोला बोकेर ल भोलि भेट्नुपर्छ ल। हेलो गुड मर्निङ स्वाग, के छ चढा, बिहान भइसक्यो, आन्टी टप्प बनाएको छ हल्का हल्का, हिजो अब यस्तो धुलो र चढा चिसो हल्का भएको कारणले गर्दाखेरि चाहिँ हल्का घाँटी च्याप्प बनाएको छ, अनि त्यही हो अब अहिले चाहिँ बिहान भइसक्यो, बिहान लगाउनु ल, 9 बजिसक्यो, 9 बजीतिर उठेको भाले यस्तो भाँसे भाँसे गरेर सुत्न दिएन कि, एक दुईवटा भाले यस्तो बासे बासे यसले ठुङ्गा आउँछ, आउँदैन अस्ति त ठुङ्गा आउँथ्यो, अर्को चाहिँ यसै टढा हुँदो रहेछ, अनि त्यही हो अब विनोदहरू सुतिरहला, विनोदहरू पनि हिजो बेलुकाको थकाइ, बेलुका तलतिर गएर अलि ढिला आएको थियो, ढिल्ढिल्लै सुतेको थियो 11 बजीतिर, अनि त्यही हो अहिले अब खानासाना खाने, अनि अब म खाना बनाउँछु, अनि खानासाना खाएर चाहिँ अनि चढा निक्लिनु पर्ने हुन्छ, कतै यसो गाउँतिर गइन्छ होला, त्यही हो अहिले अहिले अब गाउँतिर गएर भेट्नुपर्छ नि त के कस्तो होइन चट्टा चढा, गाउँघरको हरियो मलियोसँगै हामीसँग अहिले हुनुहुन्छ एकदम गाउँका चर्चित मित्र हाम्रा डल्लु प्रसाद माझी हुनुहुन्छ यतापट्टि, हेलो के छ बोलिदिउँ, अनि काम धन्दा गर्दा त भइरहेछ गाउँघरतिर, कति गर्मी चलिरहेछ गाउँघर, गर्मी कति चलिरहेछ बताइदिनु पऱ्यो, बोल्दैनन् फेरि अनसन हो उसलाई, एक दुईवटा चिज भएपछि ऊ डेन्जर बोलिदिन्छन् फेरि, ऊ डेन्जर हो फेरि, ऊ लोकल अर्ग्यानिक चिज मात्रै खान्छन् उसले, फेरि अर्ग्यानिक चिज बिहोर थियो चल्छ चल्दैन चल्छ, है भर्खर रक्सी खाँदिनँ भने होइन निहारेर जानु त रक्सी चल्दैन, रक्सी चल्दैन ऊ डेन्जर मान्छे हो, निहार निहारेर जानु त उसलाई रक्सी चल्दैन, रक्सी चाहिँ केबाट भन्छ डल्लु, रक्सी चाहिँ अब त्यो
मेरो मित्र हो त्यो त्यो मित्र हो अब मित्र हो कि मित्रलाई छे ओहो सक्दैन सक्दैन फेरि हरियाली भएको छ गाउँघरतिर चढ मस्तसँग लाएर घाम मन्द मन्द लगाइरहेको छ गर्मी हल्का हल्का थोरै होइन यो माता यो इन्डियालाई चाहिँ पसिना लोत आउँदो रहेछ अस्ति नै बोइलर मोटा जस्तो मोटा थियो त्यो घटेछ अहिले बिहान बिहान जोडी जोडी भनेर हिँड्छ नि यसको भिडियो कहिलेमा सार्वजनिक गरिदिन्छु तिन चारजना छन् एउटै मात्र हो तिन जोडी अब चढ अब म चाहिँ मास्तिर बिनेको घरतिर जाँदैछु अनि अब यहाँ पहिला हेलो गरिदिउँ न त नि हात हल्लाइदिउँ न त नि यहीँबाट भन्दा हुन्छ बिनेले हेर्छ हेरिरह अहिले ल हेरिरहेछ बिनेले भिडियो चट्ट अहिले अब एकछिनमा कतै निक्लेपछि हेर्नुभयो स्टारसँग लाएर दाजु हेर्नु के छ बाबु अनि ठिक छ नि ल है त चढसँग लाएर टाढामा बसेर तर आज घाम लागेको छैन आकाशमा पानी पर्नु पर्न लगाइरहेको छ यस्तो स्कुलमा चाहिँ पुरा शिविर शिविर चलिरहेको दाँत साँत निकाल्ने तर दाँत साँत किराले खाएको त छैन धान चाहिँ हल्का पसाउन लगाइरहेको छ यतै यतापट्टि यस्तो छ यसको दाँतको अपरेसन गर्नुपर्ने भयो भनेर चाहिँ हामी लिएर आएको छौँ म यतापट्टि छ चढा अनि केडाहरू पनि आउँदैछ अब स्कुलभित्र कटुलाएर यस्तो हालतमा लिएर जाउँ भनेर भन्यो अनि यस्तो हाल्दै ब्याडहरू त आउँदैछन् सेकेन्ड थर्ड ब्याडहरू यहाँ स्कुलभित्र के छ अनि स्कुलभित्र अब कटुलाहरू ओइ मलाई त कटुला सिराइदिरहन् शिविरमा दाँत साँत निकाल्नलाई यहाँनिर चाहिँ बाइक छ क्या ब्याडे नि छ क्या ब्याडे बाइकिङ छ होइन रहेछ बिगारहरू त टन्नै छ नि त बे भयो घुराहरू नि सबै छ नि त ओ बाइकै बाइक छ त्यहाँ त अहिले कार्यक्रम टन्नै छ मलाई त खट्टु लालेर आएको त अनि हुँदैन लाल हुन्छ ए यहाँ हिँड्ने भित्र स्कुलभित्र हामीलाई यो कार्यक्रम हेरेर आएन हामी दाँतको उपचार गर्न आएको हामी त्यही गरौँ न मुइटार स्कुल सानामा पढ्दाखेरि हामी पढ्दाखेरि तातो घाममा बसेर पढ्दिउँ अहिले यहाँ यस्तो बिल्डिङ भएर हरियाली भएको छ स्कुलमा स्कुलमा यस्तो हालतमा आएको छ कट्टुमा यस्तो हावाले लिएर आएको ओए मलाई पढ्ने स्कुलमा तिमीहरूले कट्टुमा लिएर आयो भने त आएन स्कुल ड्रेसमा आएको छ यहाँ अर्कै यतापट्टि भेटेछ चिया अहिले त हेर्दा एसीमा बसेर पढ्न पाउँछन् विद्यार्थीहरू अनि कहाँ छ एसी यो त हाम्रो हामी पढि हेर्दै त एसी नै हो नि यो त यो हामी पढाइहेरि त यहाँ त एसीमा बसेर पढाए जस्तो भयो नि पढ्ने बेला माटो थियो भाइ स्कुल एउटा उयो कल्तिरको मात्रै बिल्डिङ त्यो पनि भर्खरै बन्न लागेको थियो सर नमस्ते मलाई मलाई नकुटिकन पढाउने सर भने यहाँ बराल सर हुनुहुन्छ है कहाँ नचिन्नु नि सर हामी पढ्दा सर यो स्कुल कता थियो भनिदिनु त अहिले एसिया बस्दा जस्तो होइन सर यो हामी हेर्दा अनि अहिले त यस्तो भएको छ मिटर स्कुल चढ अनि स्कुल यस्तो दामी भएको छ यतापट्टि हामी यो बाटो झर्थ्यौँ क्या यो माथिबाट ठाडौँ माथिबाट गाउँबाट चाहिँ यस्तरी झर्थ्यौँ क्या अनि यहाँ शिविर भएको छ भने भन्दै अनि शिविरमा चाहिँ चट्टा हामी आएको छौँ उतापट्टि देखिरहेको छ यो दारी फेरि यसको डेन्जर छ फेरि अनि आ शनि अनि सर आ शनिबार किन आज 29 गते पऱ्यो अनि बाल दिवस 29 गते परेको हो क्या शनिबार भनेर मान्न पाइएन ए बाल दिवस अनि यहाँ शिविर शिविर पनि भएको छ भने नि खास चाहिँ शिविरमा भनेर आएको चम्चारे चलिरहेको छ यहाँ कस्तो दामी बन्थ्यो चम्चारे चलिरहेको छ यहाँ के चल्छ कटुला जान्नु त्यहाँ मान्छे मान्छे जान्छ कहाँ लिएर आएर कहाँ गरिदिएर भने केटाहरूले यहाँ फ्याँक्दै अब त्यहाँ दाँत साँच चाहिँ निकाल्नुपर्छ चेडा एकछिनमा है त
यसको हो म्याच गरे म्याच गर तिन अब हामी जङ्गलमा गएर काम चलाउँथ्यौँ खोला भित्तामा होइन टोयलेट छात्र पानी हाल्दैन नि क्या यार यो टोयलेट जे भने धेरै राम्रो छ किने खोल्ला गरेर म त्यो हामी यहाँ ठिकै छ केही छैन टोयलेट नै चिप्लेर तर दामी हरियो भएको रहेछ क्या यता चाहिँ के हो केटीको यता चाहिँ धारा चाहिँ कता धान धारा ओहो भिसा नै गरे झन् बाँदरको हात झन् नरिल हो नि त हामी त बोर्ड के राख्दैन थियौँ चट अब मुइटार स्कुल भ्रमण शिविर शिविरमा जाउँ के भइरहेछ ओहो के हो डिओजी छ त यहाँ त अनि यता त विद्यार्थीले यस्ता विद्यार्थीले त पढाए स्कुल अनि कहाँ गतिलो हुन्छ त अनि यहाँ त क्यामरा स्यामरा अहिले त क्यामरा स्यामरा हालेर भिजाउँछ उत्पाद गरे होइन भित्र हेरौँ त ओहो एसीमा बसेर पढाएर त हुन्थ्यो अनि अहिले त हामीले पढाए हेरेको नि त यहाँ ठाडो स्कुल थियो हामीबाट त जस्ताको माटै माटोको के हो अनि यहाँ त अनि स्कुलमा यो त जङ्गलै भइसकेछ भित्र स्कुल ओ पानी छिट्याउनु लाइस यो त यार सेकेन्ड यहाँ बल खेल्थ्यौँ यस्तो खोइ त अनि कहाँ हो त शिविर चाहिँ शिविर चाहिँ कहाँ हो त नि सबैले दाँत निकालेछ नि होइन मुइटारको स्कुलको भ्यु पहिला पहिला हामी यहाँनेरि बसेर चाहिँ यतापट्टि बसेर यहाँनेरि जाडोको बेला घाममा आएर यहाँनेरि पढ्थ्यौँ यतापट्टि हामी उत्यो डाँडाबाट धर्थ्यौँ हिँड्दै पनि हो पुङ पुङ यहाँ माथिबाट उत्यो डाँडा देखिरहेको त्यहाँनेरि आएर बस्थ्यौँ त्यहाँबाट कोही आएन थिएन भने हेर्थ्यौँ अनि त्यहाँबाट चाहिँ यहाँ झरेर चाहिँ चट्ट यतापट्टि हामी फेरि पढ्थ्यौँ बाटै छैन अहिले त खोटा खान्थ्यो भने त अहिले यो स्कुलमा पढ अब जापानको स्कुलमा गएर पढ्नु छ दस दिन पछाडि गएर अनि यो स्कुलले जापान अस्ट्रेलिया अमेरिका कमै पठाए पनि खाडी पठाउँदै पक्कै बनायो क्या खाडी धेरै पठायो क्या यो स्कुलमा पढेर चाहिँ जापान अस्ट्रेलिया अमेरिका जाने चाहिँ कमै हो तर खाडी पठाउनु चाहिँ पक्कै बनाउँछ स्कुलले ढुक्क अहिले पनि त्यही हो यो यो चाहिँ यहाँ परेन यो युरोपतिर भाषिनला है यो यहाँ पढेन यो पढेन यो नपढेको हुनाले चेट अब हामी पानी पऱ्यो पानी परेको कारणले गर्दा काहीँ पनि निक्लिनु पाएन ब्याडी अर्को ब्याडी आउँछु भन्दै थियो त्यही हो चाडासँग लगाएर अब यताउता नगरिकन पानी लगाउने त्यतिकै हामी चाहिँ निक्लिनु पर्ने हुन्छ कतातिर भन्छ त होइन यतापट्टि चाहिँ अहिले शिविर भइरहेछ यसको दाँत निकाल्ने भनेर आएको पालो लगभग लगभग सयजना पछाडि जति रहेछ त्यो भएको कारणले गर्दा पाएन अब सरले पानी परेको हुनाले पानी चढा भएको छ त्यहाँनिर मिसहरू पनि एकदम बोलाइला रहेछन् हामी नै मिसहरू ल है त अब पानी परिरहेछ हामी अहिले अलिक कहाँ हिँड्यो भाइ केटाहरूको रमाइलो है यस्तो छ
चट नाचेर नाचगन केटाहरूको तानेर टोप यतापट्टि पानी भर्खर रहेको छ अनि हामी स्कुलबाट फर्किसक्यौँ स्कुलमा सरलाई यसो एक दुईवटा सरलाई चाहिँ भेट्यो किनभने म कटुमै छु नि त मलाई त एकदम लाज लागेर यो हावाले कटुमै जाउँ न जाउँ हुन्छ भनेर अब पढ्ने स्कुल भनेर होइन तर केही फरक त पर्दैन पहिला स्कुल पढ्न आउँदा म कटु लाएर पनि आउँछु म थाहा छैन है स्कुल गाउँबाट आउनु पर्दैन किनभने हाफप्यान्टमा सर्ट ड्रेसमा यतापट्टि ब्याडीहरू अर्को ब्याडी यहाँ माथि होला घरमा होइन अनि अब कहाँ निक्लियो भनेको थियो पानी परेको अब कहीँ पनि निक्लिन पाएन अनि चट अब आजलाई यतै गाउँघरतिर डुन्डालको होइन चट हान्या छ अब त्यही हो अहिले चाहिँ चट अब एकछिनपछि चाहिँ हामी कार्यक्रम गर्नु पर्ने हुन्छ भन्दाखेरि ब्याडी कहाँ ब्याडी कहाँ जाने हो यतिकै राख्नु त त्यसलाई यो के अरे कुनौरी छेउमा बसेको एउटा बाँदर जस्तो ब्याडे यतापट्टि अर्को पहिलाको ब्याडे अहिले चाहिँ विवाहित चढ मान्छेहरू उता कोही छेउमा उग्दैन आउनुला उता मन्दली यता चढ पानी परेर भर्खर भर्खर उग्रिरहेको छ म यतापट्टि छु के खुवाएका हो केटाहरूले गाउँको अर्ग्यानिक भनेर खुवाइरहेछन् तर रुवा ल दुधको मैले चिजै खानु हुँदैन थियो नि त हो त मिठो लाग्यो नि त अनि त्यो त खान्छ त्यो त खान्छ चट्ट स्कुल सिस्कुल गएर यो ब्याडीलाई आइज न मासु भातको व्यवस्था छ भन्दा मानेन तर भोलि चाहिँ हाम्रो कालिजको व्यवस्था हुनेछ चट्ट उता कालिज भोलि भोलि बिहे भोज हुन्छ भोलि पार्टी साटी काली चट दुइटा काली चाहिँ ल्याएर चट कालीको सुप खाएपछि रुवा ठिक हुन्छ नि त काली चट भने बोक्छ थाहाइँदैन उतापट्टि यस्तो दामी भइरहेको छ त्यही हो अब आजको रहनसहन चाहिँ यदि पानी परेर कहीँ पनि निक्लिनु पाएन भोलि चाहिँ अलि बिजी नै जस्तो छ यसको भोलि कार्यक्रम यताउता हुन्छ त्यही हो धेरै दिन पछाडि भिडियो आएको छ के कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर गर्नुपर्ने हुन्छ भन्दै अब म ढिकुरी मन्दिरमा छु अब घर जानुपर्छ यहाँबाट किनभने बेलुका भइसक्यो नि त चार पाँच बजी लगाइसक्यो अब चट के कस्तो हुन्छ अब भोलि नै भेट्नुपर्छ न्यु दिन न्यु भिडियो लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन चट लाइक सेयर सब्सक्राइब गर इन्स्टाग्राम पनि तल बाएको लिङ्कमा छ सबैले गएर फलो गर्दै गर्नुहोला जोडिँदै गर्नुहोला भन्दै अब यस्तो दिन्छु है त हस्त नमस्ते